chi-square test for population variance. Population variance भनेपछि पपुलेसन भेरिएन्सको स्पेसिफाइड पपुलेसन भेरिएन्सको टेस्ट गर्नुपर्दा chi-square प्रयोग गर्छौँ। स्पेसिफाइड पपुलेसन भेरिएन्स भनेको भेरिएन्सको भ्यालु केही दिएको अवस्थामा तोकिएको छ, त्यस्तो अवस्थामा सपोज गरौँ भेरिएन्सको भ्यालु यति दिएको छ, टु टेस्ट वेदर population variance is सिग्मा नट स्क्वायर। सिग्मा नट स्क्वायर भनेको यसको भ्यालु मानौ 4, 5, 10 केही होला, भेरिएन्स 16 यस्तो केही भेरिएन्स दिएको अवस्थामा, केही स्पेसिफाइड गरिएको अवस्थामा है त, स्पेसिफाइड गरिएको अवस्थामा टेस्ट गर्नुपर्ने। टु टेस्ट वेदर द पपुलेसन भेरिएन्स इज गिभेन, स्पेसिफाइड तोकिएको, मानव तोकिएको छ 16, 17, मैले अहिले त अब 16, 17, 18 त लेख्न मिलेन, त्यही भएर मैले लेखिदिएँ स्पेसिफाइड भनेको सिग्मा स्क्वायर, अर्थात् सिग्माको भेरिएन्सको भ्यालु सिग्मा नट स्क्वायर दिएको छ, केही भ्यालु तोकिएको छ। त यस्तो अवस्थामा यो टेस्ट गर्नु छ भने त्यसको लागि हामीले यहाँनिर नल हाइपोथेसिस फर्स्टमै सेटिङ अफ नल हाइपोथेसिस गर्छौँ। सेटिङ अफ हाइपोथेसिस इज, ल सेटिङ अफ हाइपोथेसिस अन्तर्गत सबभन्दा पहिला नल हाइपोथेसिस लेख्छौँ। नल हाइपोथेसिसमा सधैँ तपाईँले यो सिग्मा स्क्वायर इक्वल्स टु सिग्मा नट स्क्वायर भनेको स्पेसिफाइड पपुलेसन भेरिएन्स इज यति, द्याट इज द पपुलेसन भेरिएन्स इज यति, सिग्मा नट स्क्वायर। अल्टरनेटिभ हाइपोथेसिसमा पपुलेसन भेरिएन्स इज नट इक्वल्स टु सिग्मा 2 स्क्वायर, यो 2 टेल टेस्टको लागि भेरिएन्स इज ग्रेटर देन सिग्मा नट स्क्वायर, राइट टेल टेस्ट भयो। यसरी गरिएको छ भने लेफ्ट टेल टेस्ट, ल र तीनवटा मध्ये कुनै एउटा चाहिँ हामीले अल्टरनेटिभ हाइपोथेसिसमा लेख्छौँ। अब त्यसपछि लेभल अफ सिग्निफिकेन्स त हाम्रो ट्रेडिसनल नै छ, पुरानै प्याटर्न छ, दिएको छ भने त्यही लेख्ने, तोकिएको छैन भने 5% एज्युम गरेर अगाडि बढ्ने। अब त्यसपछि छ टेस्ट स्ट्याटिस्टिक्स सम्बन्धमा। टेस्ट स्ट्याटिस्टिकमा यहाँनिर chi-square भनेको अर्कै फर्मुला हामीले प्रयोग गर्छौँ। यहाँ अन्डर नल हाइपोथेसिस chi-square भनेको यो फर्मुला प्रयोग गर्छौँ, सम अफ x माइनस x बारको स्क्वायर अपन भेरिएन्सको स्क्वायर, एउटा यो भयो। अर्को फर्मुला यो कि त यो प्रयोग गर्छौँ, यसरी दिएको छ। अर्को chi-square इक्वल्स टु स्मल n स्मल s स्क्वायर अपन सिग्मा स्क्वायर, यो प्रयोग गरिदिन्छौँ। बुझ्नुभयो नि? अब यदि क्यापिटल दिएको छ भने यसको ठाउँमा हामीले यो पनि प्रयोग गर्न सक्छौँ, n माइनस m1 क्यापिटल s स्क्वायर बाई सिग्मा स्क्वायर। त्यो खासै होइन, यो दुईवटा सम्झिनु होला। दुईवटा मध्ये कुनै जे गिभेन दिएको छ त्यही अनुसारले उपयुक्त हामीले क्यालकुलेसन गरिदिन्छौँ। र स्मल एस स्क्वायरको क्यालकुलेसन गर्ने फर्मुला तपाईँले सबैजनाले सम्झिराख्नु भएको छ है त, लेख्नै पर्दैन। ल अब सिधै क्यालकुलेसन, यहाँनिर तपाईँलाई यो क्रिटिकल भ्यालु हेर्न चाहिँ फरक तरिकाले हेर्नुपर्ने हुन्छ, टेबल भ्यालु। त्यहाँनिर क्रिटिकल भ्यालुमा आएपछि कुनै एउटा प्रब्लममा म तपाईँले कसरी सल्भ गर्ने, क्रिटिकल भ्यालु कसरी हेर्ने, टेबल कसरी प्रयोग गर्ने, त्यसको बारेमा म डिटेलमा भनिदिन्छु। क्रिटिकल भ्यालुमा क्वेसन नम्बर 30 अब सल्भ गरौँ।
ल क्वेसन नम्बर 30 को हेर्नुहोस् त। ल क्वेसन नम्बर 30 के भनिएको छ क्वेसन नम्बर 30 मा हेर्नुहोस्। क्वेसन नम्बर 30 मा height in inches of 10 students, height in inches of 10 students, 10 students are given below. The data दिएको छ height को inches मा. Can we say that variance of the distribution height all students are equal to 50? के 50 equal छ variance? त अब यहाँनिर 30 नम्बरमा setting of hypothesis first मा. Setting of hypothesis is first मा हामीले लेखिरहेका छौँ setting of hypothesis is. Setting of hypothesis is मा फर्स्ट मा नल हाइपोथेसिस मा भेरिएन्स कति दिएको छ स्पेसिफाई गरेको छ 50 सिग्मा स्क्वायर इक्वल्स टु 50 दैट इज भेरिएन्स अफ द distribution of heights of all students is equal to 50. अल्टरनेटिभ हाइपोथेसिसमा यो इज इक्वल टु किवर्डबाट हामीले के थाहा पायौँ टु टेल टेस्ट हो. सो सिग्मा स्क्वायर इज नट इक्वल्स टु 50 टु टेल टेस्ट दैट इज variance of the distribution of heights of all students is not equal to 50. ल यो भयो अल्टरनेटिभ हाइपोथेसिस. त्यसपछि लेभल अफ सिग्निफिकेन्स. लेभल अफ सिग्निफिकेन्स अन्डरमा यहाँनिर लेभल अफ सिग्निफिकेन्स तोकिएको छैन. सो इट इज assumed that alpha equals to 5%. त्यसपछि टेस्ट स्ट्याटिस्टिक. अब टेस्ट स्ट्याटिस्टिकको फर्मुला टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस का स्क्वायर इक्वल्स टु हामीले यो टेबलबाट जो क्यालकुलेसन टेबल दिएको छ यसबाट यो क्यालकुलेसन गर्न सक्छौँ. समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर अपन सिग्मा स्क्वायर र यसको डिग्री फ्रिडम n-1 हुन्छ है. डिग्री फ्रिडम n-1. अघि मैले डिग्री फ्रिडम लेख्न छुटाएको छु. डिग्री फ्रिडम सम्झिनु होला n-1 सधैँ. ल अब यति भयो. अब यो यसको क्यालकुलेसनको लागि ल टेबल एउटा गरौँ त क्यालकुलेसनको लागि. यता लेभल अफ सिग्निफिकेन्स देखि मैले गरेँ. ल भयो हैन. ल क्वेसन टेबल कपी गर्नुहोस् त. टेबल के दिएको छ हामीसँग क्यालकुलेसन x को भ्यालु र x माइनस x बारको स्क्वायरको भ्यालु सिधै क्यालकुलेसन गर्नु. x को भ्यालु कति छ 60 65 62 66 68 70 65
64 68 68 र 72 अब मिन क्याल्कुलेसन गर्नुहोस् त समेसन एक्स सबभन्दा पहिला समेसन एक्स क्याल्कुलेसन गर्नुहोस् समेसन एक्स कति टोटल समेसन एक्स भन्नुहोस् त कति छ एड गर्नुहोस् त र मिन क्याल्कुलेसन गर्नुहोस् 660 डिभाइड बाई 1 2 3 4 5 6 7 8 9 10 त 660 डिभाइड बाई 10 भनेपछि 66 मिन आयो अब तपाईँले मिनबाट घटाउनुहोस् एक्स माइनस मिन त 66 छ त 60 माइनस 36 यो 61 यो होइन 62बाट 16 0 4 16 1 1 अनि 4 4 फेरि 4 4 36 समेसन एक्स माइनस एक्स बारको स्क्वायर कम्प्युट गर्नुहोस् अब टोटल क्याल्कुलेसन गर्नुहोस् त कति आउँछ 118 ल भयो अब का स्क्वायरको क्याल्कुलेसन गरिदिउँ यहीँ क्याल्कुलेसन गरिदिउँ छेउमै गर्दा भयो नाउ का स्क्वायरको भ्यालु के छ फर्मुला समेसन एक्स माइनस एक्स बारको स्क्वायर अपन सिग्मा स्क्वायर 118 र सिग्मा स्क्वायर नलाएपछि त्यसमा कति भनेको छ 50 त का स्क्वायरको आन्सर कति आयो भ्याल्यु भन्नुहोस् त डिभाइड गर्नुहोस् त 118 डिभाइड बाई 50 2.36 आयो तपाईँको ल का स्क्वायरको देयरफोर क्याल्कुलेटेड का स्क्वायर कति भयो क्याल्कुलेटेड का स्क्वायरको भ्यालु हामीले 2.36 प्राप्त गऱ्यौँ ल भयो अब यसपछि अब इम्पोर्टेन्ट टर्म आयो यो मेटो है त का स्क्वायरको भ्यालु 2.36 आयो त्यही यो फरक किसिमको छ अब हाम्रो क्रिटिकल भ्यालु छ क्रिटिकल भ्यालुमा डिग्री फ्रिडम पहिला लेख्नुहोस् डिग्री अफ फ्रिडम डिग्री फ्रिडम भनेको n-1 n कतिवटा छ कतिवटा डाटा छ 10 10 माइनस 1 भनेपछि 9 डिग्री फ्रिडम अब 9 डिग्री फ्रिडम त एट अल्फा इक्वल्स टु 5% र डिग्री एन्ड डिग्री अफ फ्रिडम इक्वल्स टु 9 and for degree freedom 9 and for two tailed test ल अब हेर्नुहोस् एउटा फिगर ड्र गर्नुहोस् का स्क्वायरको फिगर यस्तो हुँदैन का स्क्वायरको फिगर पहिला पेज टेबल पल्टाउनुहोस् त का स्क्वायरको टेबल पल्टाउनुहोस् का स्क्वायरको टेबल हेर्दा तपाईँको का स्क्वायरको फिगर यस्तो हुन्छ हेर्नुहोस् फिगर पहिला ध्यान दिनुहोस् यो फिगर हेर्नुभयो यी फिगर राइट स्क्युड फिगर हुन्छ स्याडेड पोर्सन राइटपट्टि यो फिगर कस्तो हुन्छ राइट स्क्युड का स्क्वायरको फिगर है त का स्क्वायर भयो अब हेर्नुहोस् यो टेबल भ्यालु नि राइटतिरको मात्र राइट टेल टेस्टको लागि मात्र दिएको छ टेबल भ्यालु कसरी बुझ्यौँ राइट टेल टेस्टको हेर्नु त स्याडेड पोर्सन कतातिर छ राइटपट्टि स्याडेड पोर्सन भनेपछि यो टेबल भ्यालु सबै राइट टेल टेस्टकै लागि हो राइट टेल टेस्टकै लागि हो यो स्याडेड पोर्सन भनेपछि राइट टेल टेस्टकै लागि स्याडेड पोर्सन हो त्यसो भए अब हामीलाई त टु टेल टेस्ट चाहियो 5%मा 5% भनेको यताको पनि 2.5% राइटमा पनि 2.5% 2.5%
अनि टोटल कति भयो? टोटल टेस्टको 5% भयो। अब यहाँनिरको भ्यालु त सिधै भन्न सक्छौँ, किनभने योभन्दा राइट कति स्याडेड पोर्सन छ? 2.5। त तपाईँले यो भ्यालु प्राप्त गर्नलाई क्याल्कुलेटेड टेबुलेटेड काई स्क्वायर यो भ्यालु कति हुन्छ भन्नुहोस् त यहाँनिरको? यो यता 2.5 मा, यतातिर 2.5 2.5 मा हेर्न सक्नुहुन्छ। कति डिग्री फ्रिडममा हेर्ने? डिग्री फ्रिडम त 9 9 डिग्री फ्रिडममा कति भयो? 19.023। तर अब यहाँनिरको भ्यालु हो। अब यतातिर यो टिक्का स्क्वायर यहाँनिरको टेबुलेटेड काई स्क्वायर क्याल्कुलेसन गर्नलाई नि यता स्याडेड पोर्सन राइटपट्टि सधैँ स्याडेड पोर्सन हेर्नु होला, लेफ्टको त होइन। त राइटपट्टिको यहाँदेखि यहाँसम्म कति एरिया भयो? यो एरिया 2.5%, राइटपट्टिदेखि एरिया काउन्ट गर्नुपर्ने हुन्छ। त यहाँसम्म पुग्दा कति एरिया भयो? त 100%मा 2.5 घटाइदिनुहोस् न, किनभने राइटपट्टिको स्याडेड हो। त 97.5 मा हेर्नुपर्ने हुन्छ। डिग्री फ्रिडम सेम 9 डिग्री फ्रिडमै 97.5 मा हेर्नुहोस् त कति भ्यालु छ? हो, यो भयो। यो यसरी राइटपट्टिबाट हेर्ने हो, बुझ्नुभयो? एरिया यो लेभल अफ सिग्निफिकेन्स यसरी यतातिरको नहेर्ने। अब यसको मिनिङ टेबुलेटेड भ्यालु 2.7 र यो रिजनलाई के भनिन्छ? एक्सेप्टेन्स रिजन। एक्सेप्टेन्स रिजन र यो छेउकोलाई के भनिन्छ? रिजेक्सन रिजन। अब भन्नुहोस् त हाम्रो क्याल्कुलेटेड भ्यालु कति छ? यो टेबुलेटेड भ्यालु यो दुईटा आयो फिगर ड्र गरेर। अब डिसिजनमा जाउँ। अब डिसिजनमा हेर्नुहोस् त टेबुलेटेड के अरे क्याल्कुलेटेड काई स्क्वायर कति छ हामीसँग? क्याल्कुलेटेड काई स्क्वायरको भ्यालु अघि क्याल्कुलेट गरेको थियौँ, कति छ? क्याल्कुलेटेड काई स्क्वायरको भ्यालु भन्नुहोस् त? 2.36। अब भन्नुहोस् त 2.36 कुन रिजनमा पर्यो? स्याडेड रिजनमा पर्यो कि एक्सेप्टेन्स रिजनमा? रिजेक्सन रिजनमा कि एक्सेप्टेन्स रिजनमा? 2.36 यसरी भ्यालु बढ्दै जाँदा यो 2.7 भयो। एक्सेप्टेड रिजनमा पर्यो सर। 2.36 छ। अरे यो अगाडि नै पढिहाल्यो 2.5। यतै पर्यो नि। हो, यो भित्र त पर्दै परेन। हो, यो भित्र त पर्दै परेन भनेपछि रिजेक्सन रिजनमा परिरहेछ यहाँ हेरौँ, हो कि नै? सो अब त त्यसो भए हियर which does not lie in the rejection region, in the acceptance region, which does not lies in acceptance region भनेपछि which lies in rejection region भन्नुहोस् न, acceptance region भित्र परेन। सो एच नल हाइपोथेसिस रिजेक्ट भयो। which lies in rejection region भन्दा लेख्दा पनि भयो, which lies in rejection region यसरी which does not नलेखौँ, which lies in the rejection region लेख्नु सजिलो हुन्छ। which lies in rejection region, so H0 is rejected. That is H0 rejected भन्नुको अर्थ H1 is accepted. Hence H1 accepted भन्नुको अर्थ के त? H1 accepted भन्नुको मिनिङ के the variance of के डिसिजन गर्नु हो। Hence this indicates that the variance is not equal to 50 भयो। यसरी डिसिजन गर्नु होला। यो क्वेसन नम्बर 31 को हिन्ट्स के क्वेसन छ? स्पेसिफिकेसन फर द म्यानुफ्याक्चर अफ पर्टिकुलर टाइप अफ अर्नामेन्ट स्टेट द्याट भेरिएन्स इन वेट सुड नट एक्सिड 0.015। भेरिएन्स हामीलाई टेस्ट गर्नु छ। भेरिएन्स 0.015 भन्दा बढी हुनु हुँदैन, कम, नट एक्सिड यति भने 0सम्म 0.05 0.05 सम्म हुनुपर्छ। अब यसको लागि ऱ्यान्डम स्याम्पल n लिएको छ र a random sample of 15 such ornament yields this much variance भनेपछि तपाईसँग n पनि छ। n छ कति? 15, स्मल s भेरिएन्स दिएको छ, स्मल s 0.027 दिएको छ। नल हाइपोथेसिस के लेख्नुहुन्छ?
भेरिएन्स इज 0.015। अल्टरनेटिभ हाइपोथेसिसमा के लेख्नुहुन्छ यहाँनिर? अब अपोजिट यसले नल हाइपो यसले हाइपोथेसिसलाई सपोर्ट गर्यो। उसले के भनेको छ? हाइपोथेसिसले तपाईँको भनेको छ 0.015 भन्दा बढी हुनु हुँदैन, नट एक्सिड। त यतिसम्म हुनुपर्छ, यतिसम्म छ भने उसले भनेको कुरा मिल्यो। त अल्टरनेटिभ हाइपोथेसिसमा ग्रेटर देन 0.015 लेख्नु होला। यो राइट टेल टेस्ट भयो, राइट टेल टेस्ट। अनि यसबाट तपाईँले काई स्क्वायर प्रयोग गर्न सक्नुहुन्छ, यो फर्मुला युज गर्न सक्नुहुन्छ, एन स्मल एस स्क्वायर बाई सिग्मा स्क्वायर। एन दिएकै छ 0.027 अनि सिग्मा स्क्वायर 0.015। ल काई स्क्वायरको भ्यालु यसरी क्यालकुलेसन गरिदिनु होला। कति हुन्छ भन्नुहोस् त काई स्क्वायरको भ्यालु? क्यालकुलेट गर्नुहोस् त। 15 इन्टु 0.0 27 आयो हेर्नुहोस्। त क्यालकुलेटेड हो, क्यालकुलेटेड काई स्क्वायर 27 आइसक्यो हेर्नुहोस्। अब टेबल भ्यालु हेर्नलाई त्यो राइट टेल टेस्ट भयो, राइट टेल टेस्ट हो। त राइट टेल टेस्ट त झन् डाइरेक्ट भ्यालु हेर्न भइहाल्यो नि। यसमा लेभल अफ सिग्निफिकेन्स दिएको छैन 5। त राइट टेल काई स्क्वायर पनि त राइट टेल टेस्ट नै हुन्छ। यतातिरको 5% हेर्नुहोस् राइट टेल टेस्टमा कति छ? टेबुलेटेड काई स्क्वायर कति हुन्छ? 5% पो हेर्नुहोस्, त्यही नै हुन्छ। यसमा त हामीलाई डिसिजन गर्न गाह्रो भएन। कति छ? 5 डिग्री फ्रिडम कति हुन्छ? डिग्री फ्रिडम एनको भ्यालु हामीसँग यहाँ 15 छ। 14 डिग्री फ्रिडममा हेर्नुहोस्। 14 डिग्री फ्रिडममा 5%मा कति छ? 23.685 हो कि नै? बुझ्नुभयो? एन 15 छ भने कति डिग्री फ्रिडममा हेर्छौँ? n-1 14 डिग्री फ्रिडममा। ल राइट टेल टेस्टकै टेबल भ्यालु दिएको भयो र हामीले कन्भर्सन गर्नुपर्ने, डाइरेक्ट यो आयो। यो भयो एक्सेप्टेन्स रिजन, यतातिर रिजेक्सन रिजन। अब भन्नुहोस् त क्यालकुलेटेड भ्यालु कुनमा पर्यो? रिजेक्सनमा कि एक्सेप्टेन्समा? यहाँ यो भ्यालु चाहिँ कति छ? 23। यो भ्यालु 23 हो। 23 पोइन्ट 23 पोइन्ट कति छ? 23.685 685। यो टेबुलेटेड भ्यालु भयो, टेबुलेटेड काई स्क्वायर। रिजेक्सनमा पर्यो नि, 23 भन्दा कटिसक्यो नि। त H0 रिजेक्ट भयो। रिजेक्ट भन्नुको अर्थ H1 एक्सेप्ट। त यो उसले भनेको कुरो मिलेन, भेरिएन्स चाहिँ योभन्दा बढी भइदियो। H1 एक्सेप्टेड भयो। बुझ्नुभयो? ल अब यसै गरी अब तपाईँले 23 को भन्न सक्नुहुन्छ। 23 मा पनि भेरिएन्स यही गिभेन यस्तै दिएको छ अनि आन्सर गर्न सक्नुहुन्छ। एन कति दिएको छ 23 मा? 25। सरी 32। 25 32 मा 25 र सिग्मा दिएको छ 0.1 0.73। त सिग्मा स्क्वायर गरिदिनु होला तपाईँले। स्क्वायर गर्दा त्यसकै होल स्क्वायर। स्ट्यान्डर्ड डेभिएसन 0.73। त भेरिएन्स क्यालकुलेसन गर्न त हामीलाई थाहा छ। स्मल एस दिएको छ अनि सिग्मा स्क्वायर कति छ? 1। स्ट्यान्डर्ड डेभिएसन 1। त एच नट सिग्मा स्क्वायर इक्वल्स टु 1। अनि यो कुन हो त? लेस भेरिएन्स भनेको छ भनेपछि लेफ्ट टेल टेस्ट हो। यो सिग्मा स्क्वायर इज लेस देन 1, लेफ्ट टेल टेस्ट। यो पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। लेफ्ट टेल टेस्टमा कसरी हेर्ने? यतातिरको टेबल भ्यालु हेर्ने। 5% भनेको छ नि, त 95%मा हेर्नु होला। यता लेफ्टमा 5% हुनुपर्छ, हो कि नै? लेफ्टमा 5% हुनलाई राइटमा कति हुनुभयो? यो त टेबल त राइटको दिएको छ। लेफ्टमा 5% भन्नुको अर्थ राइटमा 95%। त 95%मा तपाईँ टेबल भ्यालु हेर्न सक्नुहुन्छ। यो एक्सेप्टेन्स रिजन, यो रिजेक्सन रिजन। बुझ्नुभयो? ल तब